सम्पूर्णमा नमस्ते म सूर्यप्रसाद दुलाल विगत लामो समयदेखि म विशेष गरी लोकसेवा क्षेत्रमा गणित विषयको प्रशिक्षण गर्दै आएको छु गणित विषयको प्रशिक्षण गर्ने क्रममा मैले विभिन्न क्षेत्रमा रहेका गणित खण्डहरूलाई हेर्ने गरेको छु जस्तो गणित खण्ड तपाईँहरूलाई ब्याङ्किङहरूमा सुरक्षा क्षेत्रहरूमा निजामतीका विभिन्न पाठहरूमा हुन्छन् नागरिक लगानी कोषहरूदेखि लिएर अरू विभिन्न संस्थानहरूमा पनि गणितको पाठहरू राखेको हुन्छ सो अन्तर्गत मैले खरिदारको पनि गणितको पाठलाई हेर्ने गरेको छु अब खरिदारको केसमा के छ तपाईँहरूलाई भने पहिलेको पुरानो सिलेबसमा विज्ञान र गणितको टोटल टो पचासवटा क्वेसन गणितको पच्चिसवटा र विज्ञानको पच्चिसवटा मल्टिपल चोइस टाइपमा हुन्थ्यो तर अहिले भनेको चाहिँ नयाँ सिलेबस दुई हजार सतहत्तरपछि नयाँ सिलेबस डिजाइन गरेर पठाएकोमा गणितलाई पनि समावेश गरेको छ गणितलाई तिस मार्क्स समावेश गरेको छ त्यसमा छवटा प्रश्नहरू प्रत्येक प्रश्नको पाँच अङ्क प्रत्येक प्रश्नको पाँच अङ्क भनेपछि के हो त यो भने यो सल्भिङ म्याथ हो पहिलेको जस्तो मल्टिपल चोइस क्वेसनको म्याथ होइन बुझ्नु होला अबको म्याथको पार्ट भनेको सल्भिङवाला त्यो सल्भिङमा तपाईँले स्टेप बाई स्टेप देखाउनु देखाउनुपर्ने हुन्छ स्टेप बाई स्टेप देखाएर फुल प्रोसेसमा गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले तयारी गर्नको लागि अलि मजाले तयारी गर्नुपर्ने हुन्छ नत्र बेलैमा तयारी गर्नु भएन भने यसमा म्याथमा तल पऱ्यो भने यो म्याथ पार्टमा तल पऱ्यो भने मार्क्स अलिक कमै आउने हुन्छ अरू लेखन पाठहरूमा जस्तो अरू पाठहरू हुन्छ नि तपाईँको त्यो कानुनका पाठहरूदेखि लिएर त्यो व्यवस्थापनका यो कार्यालय सञ्चालनका पाठहरूमा चाहिँ लेखनसिपमा अरूको पनि लगभग उस्तै उस्तै मार्क्सहरू आउने हुन्छ धेरै मार्क्सको डिफरेन्स पर्दैन तल माथि भनेको धेरै मार्क्स धेरै मार्क्स पर्दैन तर यसमा चाहिँ यो म्याथ पार्ट चाहिँ तल पऱ्यो भने एउटा क्वेसन बिग्रियो भने पाँच मार्क्स तल पर्छ त्यसको मतलब के गर्नु पर्थ्यो म्याथमा हामीले फुलमा फुल मार्क्स ल्याउने ल्याउनु ल्याउने कोसिस गर्नुपर्ने हुन्छ फुलमा फुल ल्यायो भने त्यसले हामीलाई धेरै माथि पुर्याउँछ कम्पिटिसनमा हामी अगाडि बढ्न सक्छौँ अब म्याथमा के के टपिकहरू छन् त भन्दा हेर्नु होला छ हामीसँग आठवटा टपिकहरू छन् यो आठवटा टपिकहरू पहिलो टपिक गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम यो टपिक यसमा हामीले ऐकिक नियमका भेराइटीहरू धेरै भेराइटीहरू हेर्नुपर्ने हुन्छ अर्को भिन्न दशमलव प्रतिशत र अनुपात यो चारवटा जस्तो टपिकलाई एउटै टपिक बनाएर पठाएको छ अर्को नाफा नोक्सान र छुट कर कमिसन र रास कट्टी साधारण ब्याज र मिश्रित ब्याज औसत घराइसी अङ्कगणित घराइसी अङ्कगणित अन्त अन्तर्गत चाहिँ हामीले हेर्नुपर्ने बिजुली पानी र टेलिफोनको बिल अनि मुद्रा विनिमय मुद्रा विनिमय भन्नाले मुद्रा सटेको कुरा आउँछ यसमा एउटा पैसाबाट अर्को पैसामा बदल्ने जस्तो डलरबाट पाउन्डमा बदल्ने अनि रुपियाँबाट पाउन्डमा बदल्ने त्यस्तो त्यस्तो खालको भयो बुझिहाल्नुहुन्छ क्षेत्रमिति पाठ अलि लामो टपिक हो, लाम हो, हो, लाम हो, हो। यो आठवटा मध्येमा अलि लामो टपिक क्षेत्रमिति हो यसमा चाहिँ अलि धेरै भेराइटीहरू हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर हेर्नुपर्ने भेराइटीहरू पनि हामीले हेरिहाल्छौँ अब हामीले के गर्छौँ भने यो आठवटा टपिक अन्तर्गत सम्भावना क्वेसन सोध्न सक्ने सम्भावना भएका टपिकलाई समेटेर हामी धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्छौँ अनि हामी एक्जाम दिँदाखेरि टक्क ट्याक्कै हिट हुने क्वेसन इक्जाममा ट्याक्कै आइहाल्ने क्वेसनहरू जस्तो हामीले गर्दै जानेछौँ प्र्याक्टिस गर्दै जाँदा एउटा टपिकमा हामीले म्याक्सिमम् भेराइटीहरू प्र्याक्टिस गर्छौँ कि त्यो म्याक्सिमम् भेराइटीहरू प्र्याक्टिस गर्दा के हुन्छ भने एक त तपाईँलाई हिसाब गर्ने बानी पर्छ अर्को भनेको तिनै भेराइटीहरूमध्येबाटै प्रश्न आउने हुन् अनि तिनीबाट आएपछि हामीले छवटा क्वेसन मजाले मिलाउन सक्छौँ यसरी हामीले पढ्छौँ हामी अब नयाँ कक्षा चाहिँ भोलिबाट नै सुरु गर्दैछौँ नयाँ कक्षामा जोइन हुनको लागि नयाँ कक्षामा तपाईँहरू पनि समावेश हुनको लागि यहाँ दिएको नम्बर भर्नाको लागि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ दुईवटा नम्बरहरू दिएको छ नाइन एट टू थ्री फोर वान नाइन वान वान एट अर्को नाइन एट फोर नाइन एट थ्री जिरो थ्री फाइभ फाइभ यो नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ अब हामी कक्षा सुरु भएपछि नै धेरैभन्दा धेरै क्वेसनहरूका भेराइटीहरू हामी प्र्याक्टिस गर्नेछौँ कक्षा सुरु भएपछि नै हामी भेट गर्नेछौँ हामीले सामान्य लेभलदेखि लिएर बेसिक लेभलदेखि लिएर हायर लेभलका टाइपका कोइसनहरू त्यतिखेर सल्भ गर्नेछौँ अब सबैजनालाई हामीले क्लासमा नै भेट्नेछौँ हस्त धन्यवाद नमस्ते